नेपाल का महासचिव श्री राजेन्द्र श्रेष्ठजूलाई म हार्दिक अनुरोध गर्दछु। यस चुनावी सभा का सभापति जो पार्टी का उपाध्यक्ष प्रेम कृष्ण पाठक जो सलाहकार समिति का सभापति मंगल सिद्धि मानन्दर जो त्यसरी नै यहाँ उपस्थित हुनुभएका संपूर्ण केन्द्रीय कमिटी का सदस्य जीवर त्यसरी नै यस बृहत पदयात्रा र जनसभा में उपस्थित हुनुभएका संपूर्ण आदरणीय दाजुभाई दीदी बहनी तथा संपूर्ण न्यायप्रेमी जनसमुदाय में मेरो संघीय अभिवादन जो जल्पा नमस्कार सेवा सेवा सब सब आज हामीले एउटा विशाल पदयात्रा यस काठमाडौँमा सम्पन्न गर्यौं। मलाई धेरै नै खुशी लागेको छ कि आजको पदयात्रामा हजारौं साथीहरूले सहभागी हुनुभयो र सहभागी भए पश्चात पनि आज अन्तिम दिन भएको हुँदाखेरि ठाउँ ठाउँमा हाम्रा साथीहरू अन्यत्र पनि सरिनु भएको छ। अहिले भर्खरै छ नम्बरमा अहिले सभा पनि भइरहेको छ, तिन नम्बरमा पनि सभा भइरहेको छ र यहाँ जुलुसमा सहभागी भएपछि साथीहरू कयौँ हिँडि पनि सक्नुभएको छ। त्यसकारण हामीले संक्षिप्तमा यो सभालाई सक्ने विचार गरेका छौँ र म थोरैमा आफ्ना मन्तव्यहरूलाई सक्नेछु। यहाँ धेरै साथीहरूले संविधान सभाको दोस्रो पटकको निर्वाचनको बारे तपाईँहरूलाई कुरा राखिसक्नु भएको छ। एक युगमा एक पटक हुन्छ भनेर भन्दा भन्दै हामीले दोस्रो पटक सामना गर्नु पर्यो। पहिलो संविधान सभाले शान्ति पनि बाली गर्छौँ संविधान पनि दिन्छौँ भनेर मूल धारका पुराना राजनीतिक दलले हाम्रा सामु प्रतिबद्धता व्यक्त गरेको थियो। तर शान्ति प्रक्रिया पनि अहिले धरापमा पर्यो। किन धरापमा पर्यो भन्दाखेरि केवल सेना समायोजनको प्राविधिक कामले शान्ति प्रक्रिया पुरा हुने होइन, शान्ति प्रक्रिया राजनीतिसँग जोडिएको विषय हो। आज हिजो जनयुद्ध लडेका एउटा हिस्सा आज यो संविधान सभाबाट बाहिर छ। किन बाहिर भयो हामी सबैलाई थाहा छ, एमाले र नेपाली काङ्ग्रेस यदि चाहिँ तिनीहरूले चुनावमा भाग लियो भने हाम्रो सत्ता नआउने हो कि वा तिनीहरूले भाग लियो भने ए माओवादीसँग मिलेर पो जाने हो कि यिनीहरू आखिर माओवादी ए माओवादी यो दुवै नक्कली रूपमा मात्रै छुटिरहेका हुन् भन्दै उहाँहरू त्यस्तो गर्थे। अर्कोतर्फ चाहिँ एकीकृत माओवादी के भन्दाखेरि यदि उहाँहरूले चुनावमा भाग लिनुभयो भने उहाँहरूले मत काटेर हामीलाई हराउने हो कि भनेर लाभ हानिको राजनीति गरेको कारणले गर्दाखेरि शान्ति प्रक्रिया धनात्मक पर्न गएको छ। संविधानको मिसन पनि तपाईँहरूलाई थाहा छ, लगभग 90% भन्दा बढी संविधानका अङ्गहरू लेखिसकेका छन्। संविधान सभाका 11 समिति मध्ये ती विषयगत समितिहरू जसलाई चाहिँ संविधान लेख्न जिम्मा दिएको थियो सबैले पुरा गरिसकेको थियो, मात्र त्यसलाई मस्यौदा गर्ने एउटा कमिटी भनेर संवैधानिक समिति जुन राखेको थियो त्यो संवैधानिक समितिले कम्पाइल गरेर चाहिँ जारी गर्न मात्रै बाँकी थियो। त्यस हिसाबले संवैधानिक समितिलाई त्यो अधिकार दिएको थियो, तर त्यो संवैधानिक समितिले कम्पाइल गर्नु त कता कता 3 वर्षसम्म कहिले रिसर्चमा कहिले होटेलमा गएर समय व्यतीत गरेर अन्तिममा चाहिँ उहाँहरूले चाहिँ संविधान जारी गरेन। राज्यको पुनर्संरचना समितिमा त्यहाँ एमाले थियो, त्यहाँ काङ्ग्रेस पनि थियो र एमाले र काङ्ग्रेसका प्रतिनिधिहरूले पनि 14 प्रदेशलाई सर्वसम्मतिले पास गरेको थियो, अनि एकीकृत माओवादीले पनि त्यसलाई पास गरेको थियो, मधेसी दलहरूले पनि पास गरेको थियो। तर त्यसरी पास गरेको संविधानलाई केवल नेताहरूको चाहिँ असन्तुष्टि, झलनाथ खनालको असन्तुष्टि, माधव नेपालको असन्तुष्टि वा चाहिँ शेरबहादुर देउवा र चाहिँ रामचन्द्र पौडेलले नचाहने कारणले गर्दाखेरि त्यो संविधान जारी हुन सकेन। 3 वर्ष चाहिँ उहाँहरूले त्यसै समय खेर फाले। यस हिसाबले यो संविधान जारी नहुनुमा 601 सभासद होइन, यो संविधान जारी नहुनुमा कोही दोषी छ भने त्यो झलनाथ खनाल दोषी हो, त्यो रामचन्द्र पौडेल दोषी हो, त्यो माधव नेपाल दोषी हो, त्यो शेरबहादुर देउवा दोषी हो। हिजो तपाईँहरू सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसले पनि विभिन्न आश्वासन दिएर तपाईँहरू समक्ष आएको थियो। अहिले पनि नेपाली काङ्ग्रेसले पहिचान सहितको संहितालाई सामर्थ्यसँग जोडेर अगाडि बढाउनुपर्छ भन्छ, मुखले पहिचान र सामर्थ्यताकै कुरा गर्छ तर पहिचानको कुरा उनीहरूले कुनै पनि ठाउँमा उल्लेख गर्दैन। उहाँहरूलाई सगरमाथा प्रदेश
उहाँहरू भन्नुहुन्छ बागमती प्रदेश के यहाँ नेपालमा संहिता बागमती फलाले मागेको हो र संहिता यहाँ चाहिँ सगरमाथा हिमालयले मागेको हो होइन यो सगरमाथा वा बागमतीले होइन भने कसले हो त भन्दा जो 240 वर्षदेखि उत्पीडनमा पर्यो जो शोषणमा परे जो पछाडि पारिए यस्ता समुदायहरू चाहे त्यो उत्पीडित क्षेत्रका कर्णाली प्रदेशका जनता हुन् चाहे त्यो मधेसका जनता हुन् चाहे त्यो थरुवतका जनता हुन् चाहे त्यो विभिन्न जाति जनजातिका समुदायहरू किन नहुन् सबैले पहिचान मागे त्यसकारण चाहिँ पहिचान सहितको संहिता बन्यो तर त्यसलाई सम्बोधन गर्न नेपाली काङ्ग्रेस तयार छैन उहाँहरू हिजोकै कुराहरू हिजो जस्तो किसिममा एकात्म राज्य छ त्यसमा अलिकति चाहिँ हेरफेर गर्ने विकेन्द्रीकरण गर्ने सम्बन्धका कुरा गर्छन् त्यसैले नयाँ युगको नेतृत्व त्यस्ता चाहिँ थाकेका बुढा नेताहरूले गर्न सक्दैन भन्ने कुरा प्रमाणित भएको छ होइन अब एमालेको कुरा गर्ने हो भने एमाले कस्तो पार्टी एमाले पहिला चाहिँ 15 प्रान्तको सहितको सङ्घीय संरचना संविधान सभामा प्रस्तुत गर्यो त्यो 15 प्रदेशलाई प्रस्तुत गरिसकेपछि त्यसभित्र धेरै छलफल चले र अन्तिममा त्यसभित्र केही हेरफेर र अरू पार्टीका पनि कतिपय भावनाहरूले एडजस्ट गरेर 15 ठाउँमा 14 प्रदेश संविधान सभाले पास गर्यो तर त्यो 14 प्रदेश कस्तो थियो तपाईँहरू सबैलाई थाहा छ जसरी एमाले लिम्बुवान किरा मगरा दमान आदि इत्यादि भनेको थियो केही कुराहरू त्यहाँ थियो तर एमाले जब त्यो कुरा संविधान सभाले अपनत्व ग्रहण गर्यो त्यसपछि एमाले के भन्यो भन्दाखेरि अब हामी यो मान्न सक्दैनौँ यो त जातीय राज्य हो भनेर चाहिँ उनीहरू चिच्याउन थाले यस हिसाबले एमाले पनि त्यसबाट पछाडि हट्ने काम गर्यो आज नेपाली काङ्ग्रेस र एमाले के भन्दैछन् तपाईँहरू सामु बहुपहिचानको संहिता भन्न थाले छ के हो बहुपहिचान बहुपहिचान भनेको विकृत पहिचान हो म भन्न चाहन्छु तपाईँहरूले स्वस्थानीमा पर्नु भएको छ एउटा चाहिँ दक्ष प्रजापति भन्ने पात्र दक्ष प्रजापतिको टाउको चाहिँ बोकाको हुन्छ जिउ चाहिँ कसको हुन्छ मान्छेको हुन्छ अनि न त्यो मान्छे हो न त्यो बोका हो त्यस्तै विकृत पहिचान दिने चाहिँ घोषणा गरेर एमाले र काङ्ग्रेसले यो संहिताको विरुद्ध षड्यन्त्र गरेको छ त्यसकारण संहिता भनेको दक्ष प्रजापतिको टाउका जस्तो होइन त्यस्तो विकृत पहिचान गर्न पाइँदैन भन्ने हामीले भन्ने कि नभन्ने हामीले आवाज बुलन्द गर्नुपर्छ यसको विरुद्ध त्यसकारण हामी बहुपहिचानको नाममा पहिचान नदिने षड्यन्त्र त्यसको विरोधमा पनि हामीहरू उत्रिएका छौँ अर्कोतिर एकीकृत माओवादी तपाईँ हामी सबैलाई थाहा छ पहिलो संविधान सभाको निर्वाचनमा उनीहरूले चाहिँ लौ हामी चाहिँ यसो गर्छौँ उस्तो गर्छौँ भनेर उनीहरू आएका थिए र उनीहरू समावेशी लोकतन्त्रको कुरा गर्थ्यो संहिताको कुरा गर्थ्यो उनीहरूले गणतन्त्रको धर्मनिरपेक्षताको पनि कुरा गर्थ्यो समानुपातिक प्रतिनिधित्व दिन्छौँ भन्ने कुरा पनि गर्थ्यो यी सबै कुराहरू चाहिँ राम्रा थिए त्यसकारण जनताले न तपाईँहरूले गरेर देखाउनुहोस् भनेर चाहिँ उहाँहरूलाई भोट पनि हाले यही बसन्तपुरको डबलीमा कङ्ग्रेस प्रचण्ड चाहिँ एकदमै यहाँको नेवार वेशभूषामा सजिएर टोपी लगाएर तपाईँहरूको हिजो यही दरबार हो नेवारहरूले राज्य गर्दाखेरि यहाँ यही हनुमान ढोकामा बस्थ्यो भनेर भाषण गर्दै उहाँले भन्न थाल्नुभयो यदि तपाईँहरूले हाम्रो पार्टीले मत हाल्यो भने हामी तपाईँहरूलाई चाहिँ नेवार राज्य फिर्ता गर्छौँ यस हिसाबले उहाँहरूले कुरा गरे तर जब चाहिँ संविधान सभाले नेवार राज्य सहितको सङ्घीय संविधान बनाउने चाहिँ प्रण गर्यो प्रचण्डहरूले पनि त्यो कुरामा अडान राखेनन् अडान नराखेको मात्रै होइन तपाईँहरू सबैलाई थाहा छ उहाँहरूले के गर्नुभयो भन्दाखेरि कहिले 8 प्रदेश पहिचान दिन कहिले 11 प्रदेश जसमा नामै निशान नाम नभएको मूलकत्ता प्रदेश भनेर चाहिँ उहाँहरू भन्न थाल्नुभयो त्यसपछि जनताले त्यसको विरुद्ध विद्रोह गर्न थाल्यो आन्दोलन गर्न थाल्यो आन्दोलन गरेपछि ल गल्ती भयो भनेर फर्के अनि पछाडि के भयो भन्दाखेरि एमाले र काङ्ग्रेसको नेतृत्वसँग साँठगाँठ गरेर उहाँहरूले चाहिँ त्यो पहिचान सहितको संहिता आउने जुन अवस्था सिर्जना भएको थियो त्यसलाई समाप्त गर्नका लागि संविधान सभाको बैठकमै नगएर बैठकबाट फाल्ने काम गर्यो त्यसभन्दा अगाडि सबै सभासदहरूले उहाँहरूसँग धेरै रिक्वेस्ट पनि गरेको थियो संविधान सभाभित्र जुलुस पनि निकालेको थियो तुरन्त संविधान सभाको बैठक बस्छ भनेर र हामी सबैलाई थाहा छ कङ्ग्रेस प्रचण्डले बहुमत नभएको कारणले हामी यो गर्न सकेनौँ
परिवर्तनका पक्षमा बीटीआई बहुमत चाहिन्छ भन्दा आज भाषण गर्दैछन्। त्यति बेला तपाईँहरूलाई थाहा छ उहाँहरूले जब षड्यन्त्र गर्न थाल्यो एमाले काङ्ग्रेस र माओवादीले सभासदहरू आफै जुटेर अनि सिग्नेचर क्याम्पेनिङ पनि गरे, 417 जनाको हस्ताक्षर जुटाए परिवर्तनका लागि। यो संविधान सभाबाट संविधान जारी हुनुपर्छ, यसमा यस्तो किसिमको चाहिँ परिवर्तन हुनुपर्छ भनेर 4 बजे चाहिँ ज्ञापन पत्र प्रचण्डलाई नै बुझायो। जब त्यो प्रचण्डलाई बुझाएको थियो एमालेका नेताहरूले कराउन थाले, होइन आफ्ना नेता झलनाथलाई चाहिँ नबुझाइकन यो सिग्नेचर किन प्रचण्डलाई बुझायो, तिमीहरूलाई कारवाही गर्छौ भन्न थाले। अनि काङ्ग्रेसका नेताहरूले पनि भने तिमीहरूले यो चाहिँ 417 जनाको हस्ताक्षर आफ्ना नेताहरूलाई नबुझाए किन प्रचण्डलाई बुझायो भने, किन भन्दा प्रचण्ड चाहिँ त्यति बेला विवाद समाधान समितिको संयोजक थियो। अनि उहाँले त्यो 417 जनाको हस्ताक्षर परिवर्तनको पक्षमा संघीयता गणतन्त्र र धर्मनिरपेक्षताको परिस्थितिमा दिएको थियो। अनि त्यो चाहिँ 417 जनाको हस्ताक्षर कोर्टको खल्तीमा राखेर संविधान सभा भवनबाट भाग्ने प्रचण्ड अनि मतदानको प्रक्रियाबाट पहिचान सहितको संघीयता नल्याउने प्रचण्ड आज कुन मुखले बिटिआई बहुमत माग्दै हुनुहुन्छ उहाँहरू? के यो अर्को षड्यन्त्र होइन? त्यसकारण हामीले उहाँहरूले किन माग्दैछ भन्ने कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। होइन उहाँहरूले अहिले पनि विभिन्न ठाउँमा भाषण गर्दै हिँड्नु भएको छ, हामी अहिले पनि नेवार राज्यको पक्षमा छौँ। यो नेवार राज्यको पक्षमा हुनुहुन्छ भने उहाँहरूले यहाँका समुदायलाई कति महत्त्व दिएर चाहिँ उठाउनुभयो? काठमाडौँ जस्तो 10 वटा निर्वाचन क्षेत्र भएको ठाउँमा हिजो एमाले चाहिँ यहाँको स्थानीय नेतृत्वलाई ध्यान दिएन, 4 जना मात्रै चाहिँ स्थानीय रूपमा चाहिँ नेतृत्व विकास गर्ने प्रयत्न गर्यो, त्यो भएन भनेर त्यहाँभित्र विद्रोहमा। आज एकीकृत नेकपा माओवादीले नेवार राज्य भन्ने अनि 3 जना मात्रै नेवार समुदायलाई चाहिँ टिकट दिएर कस्तो किसिमको नेवार राज्य बनाउन खोजेको हो? हामीले यो बुझेका छौँ। आज यो काठमाडौँका जनताहरू वास्तवमा कोही पनि नेताको दास हुन चाहँदैन। 2046 सालमा गणेशमानजी एउटा सुप्रिम कमान्डर हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरा र आफ्नो श्रीमतीलाई यहाँ टिकट दिँदाखेरि हामी सबैलाई थाहा छ काठमाडौँका जनताले त्यसलाई स्वीकारेन, उहाँहरू दुवैलाई हराएर यो ठाउँमा चाहिँ अरू पार्टीहरूलाई जिताए। गणेशमानजी जस्तो एउटा चाहिँ सुप्रिम कमान्डर, उहाँको योगदानलाई जनताले धेरै कदर गरे, तर जब उहाँले पनि श्रीमती र छोरालाई उठाए त्यसको विरुद्ध यहाँका जनताले विद्रोह गरे। त आज प्रचण्ड भन्ने को हो जसले काठमाडौँ क्षेत्र नम्बर 10 टिकट दिएर आफ्नो छोरीलाई 1 नम्बरमा टिकट दिलाउने? यो यस्ताहरूले चाहिँ संविधान दिन्छ? यस्ताहरूले संहिता दिन्छ? यसकारण चाहिँ हामीले बुझ्नुपर्छ आजको राजनीति यो ढङ्गले चाहिँ परिवारवादमा सीमित गर्न खोजिएको छ। कम्युनिजम होइन, उहाँहरू चाहिँ परिवारवादमा चाहिँ जान खोजिरहेको छ। त्यसकारण कङ्ग्रेस प्रचण्डले जे जति चाहिँ भनिराख्नु भएको छ यो चाहिँ सब झुटको पुलिन्दा मात्रै हो। उहाँले कुनै चाहिँ हामीलाई संविधान दिनेवाला छैन। अहिले पनि कतिपय ठाउँमा हामीले देखिरहेका छौँ उम्मेदवारहरूसँग कुराकानी गर्छन् विभिन्न ठाउँमा, अनि विभिन्न पार्टीमा भएकाहरूलाई किनबेच गर्नुपर्छ भनेर हिँड्छन्। यही पनि हामीले त्यस्ता घटनाहरू देखिरहेका छौँ। उहाँहरू विभिन्न ठाउँमा लौ तपाईँहरूले चाहिँ यस्तो गर्छौ, एउटा चाहिँ सिद्धान्तको आधारमा नीतिको आधारमा भोट दिने होइन, हामीले तपाईँहरूलाई यति चाहिँ सहयोग गर्छौँ, तपाईँहरू चाहिँ हाम्रो पार्टीलाई चाहिँ सहयोग गर्नु पर्यो। कतिपय ठाउँमा उम्मेदवारहरूलाई अपहरण गर्ने काम पनि यी माओवादीहरूले गरिरहेका छन्। त्यसकारण हामीले कुनै पनि घटनालाई राम्रोसँग विश्लेषण गर्नुपर्छ। अहिले एमाले काङ्ग्रेस र माओवादी मात्रै होइन, संहिताका सन्दर्भमा यस ठाउँमा पनि विभिन्न ढङ्गका नाराहरू लिएर अरू पार्टी पनि आएका छन्। तपाईँले अरू पार्टीको पनि कुरा सुनिराख्नु भएको होला, कतिपय ठाउँमा लिम्बुवान आन्दोलन भन्छन् उनीहरू लिम्बुवानका पक्षमा छन्, थरवट भन्छन् थरवटका पक्षमा छन्, खसान आन्दोलन त्यसरी नै चाहिँ कतिपय ठाउँमा विविध आन्दोलनहरू चलेको छ। यहाँ पनि नेवा राज्यको आन्दोलन चलिरहेको छ, नेवा स्वायत्त राज्य मङ्गा सङ्घर्ष समिति पनि बनेको छ। तर यहाँ कतिपय हाम्रो नेवारहरूको पार्टी हो भन्ने नाममा नेपाल पार्टीले चाहिँ कस्तो गरिरहेको छ भन्दाखेरि पूर्वाञ्चल प्रदेश, पश्चिमाञ्चल प्रदेश, मध्यमाञ्चल प्रदेश भनेर चाहिँ अनि
पांचवटा विकास क्षेत्र नै प्रांत बनाउनु पर्छ भनेर आएका छन्। यसको अर्थ हो हिजोको राजा महेन्द्रको चाहिँ पांच प्रदेशलाई नै पांच विकास क्षेत्र राख्नुपर्छ भन्छन् भने त्यस्तो किसिमको प्रान्तले कहीँ पनि पहिचान दिन सक्दैन। त्यसकारण त्यो भनेको त एकात्मक राज्यको नयाँ रूप मात्रै हुन सक्छ। त्यसकारण पूर्वाञ्चल प्रदेश मध्यमाञ्चल प्रदेश हाम्रो खोजी होइन। अनि त्यसभित्र चाहिँ एउटा सानो एउटा राज्य राख्नुपर्छ भनेर प्रान्तभित्रको एउटा चाहिँ स्थानीय निकायको रूपमा मात्रै परिकल्पना गरिएका छन्। अनि उनीहरूले हाम्रो चाहिँ यो नेवारहरूको पार्टी हो भनेर चाहिँ भन्न सुहाउँछ। यस्तो किसिमको चाहिँ हुँदैन। हामी फेरि पनि जातीय क्षेत्रीय पार्टीका पक्षमा पनि छैनौँ। हाम्रो पार्टीले स्पष्टका साथ भन्यो, एमालेलाई हामीले खबरदारी गऱ्यौँ, तपाईँहरूले चाहिँ जस्तो किसिमको पार्टी निर्माण गर्दै हुनुहुन्छ त्यो राष्ट्रिय एकताको पक्षमा छैन। किन भन्दा पार्टीको नेतृत्व एउटा जात समूहले कब्जा गर्ने, जात समूह मात्रै थरको आधारमा मात्रै नेता हुने परम्परा आयो। त्यहाँ क्षेत्री पनि स्थायी समितिमा हुन नसक्ने, त्यहाँ अरू जनजाति मधेसी पनि हुन नसक्ने स्थिति आयो। मधेसीहरूले पनि पार्टी बनाए, उपेन्द्र यादवजीले पार्टी बनाए। त्यो उपेन्द्र यादवको पार्टी भन्ने हो भने अध्यक्ष पनि यादव, उपाध्यक्ष पनि यादव, महासचिव पनि यादव, यो यादव पार्टी भयो। यस्तो किसिमको पार्टीले पनि राष्ट्रिय एकता बलियो बनाउँदैन। अनि विजय गच्छदारजीले पनि पार्टी बनाउनु भयो, उहाँको पार्टी हेर्नु भने अध्यक्ष पनि थारू, महासचिव पनि थारू। त्यति नै 22-23 वर्ष अगाडि चाहिँ एउटा राष्ट्रिय जनमुक्ति पार्टी भन्ने पनि बनेको थियो। त्यसले के गर्यो भन्दाखेरि अध्यक्ष पनि मगर, महासचिव पनि मगर, सारा मगर। यस्तो किसिमको चाहिँ पार्टी बनाएर देशलाई चाहिँ एकीकृत राख्न, राष्ट्रिय एकता बलियो बनाउन सक्दैन। त्यसकारण कम्युनिजमको नाममा, काङ्ग्रेसको नाममा, जुस्तोको नाममा होस् एउटा जात समूहको कब्जा राख्ने कुरा पनि गलत कुरा हो। र त्यसरी नै जनजातिमा मधेसीको नाममा एउटा जातिमा मधेसी समुदायलाई मात्रै समेट्ने कुरा पनि गलत हो भनेर घोषणा गर्ने एकमात्र पार्टी हाम्रो हो। त्यसकारण हामीले के भन्यौँ भन्दा यस्तो एउटा नयाँ ढङ्गको पार्टी जसमा समानुपातिक समावेशी होस् हामीले यो भन्यौँ। तर हामीले यस्तो भनिरहँदा उनीहरू चाहिँ अहिले पनि प्रचार गर्छन् हरेक ठाउँमा। कुनै टेलिभिजन तपाईँले हेर्नुभयो भने सङ्घीय समाजवादी पार्टी एउटा चाहिँ जातीय पार्टी बने बनाइरहेछ भन्ने चाहिँ भ्रम फैलाउँछन्। यिनीहरूले जातीय राज्य बनाउन खोजेको छ भन्ने भ्रम फाल्छन्। तर हामीले पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको नाममा जुन एउटा राज्यको विस्तार गरेको थियो त्यो विस्तारित राज्य हुँदाखेरि जातीय रूपमा पनि एकल जातीय भयो, धार्मिक रूपमा पनि एकल धार्मिक भयो, सांस्कृतिक रूपमा पनि एकल सांस्कृतिक भयो भन्दा हामीले चाहिँ विरोध गरेका हौँ। जुनसुकै स्थितिमा पनि आज हामीसँग एउटा मेचीदेखि महाकालीसम्मको भूमि छ, यो भूमिलाई हामी माया गर्छौँ र यो भूमिलाई बचाउन चाहन्छौँ। तर हिजो पृथ्वीनारायण शाहले जस्तो रूपमा चाहिँ राज्यलाई जातीय ढङ्गले बनाउन खोज्यो, हिन्दू अधिराज्य बनाउन खोज्यो, यस्तो प्रकृतिको हामी विरोधी हौँ। र पार्टीहरूले जसरी चाहिँ एकल जातीय नेतृत्व र वर्चस्व भएको पार्टी बनाए त्यस्तो कुराको हामी विरोध हौँ। त्यसले उहाँहरूले हामीलाई चाहिँ जातीय पार्टी भनेको भने कस्तो भन्दाखेरि त्यही एउटा भन्ने कहावत छ नि, माथि चाहिँ चिला चिला भन्ने सबै चिलतिर हेर्ने, अनि तल कुखुरा चुरुलाई छट्टु स्याल जस्ता, यस्ता छट्टु स्याल जस्ता एमाले र काङ्ग्रेसहरूले नै हामीलाई चाहिँ जातीय पार्टी भनिरहेको छ। त्यसकारण हामी सबैले बुझ्नुपर्छ कि जसले हामीमाथि आरोप लगाइरहेका छन् तिनीहरूको नेतृत्वको संरचना हेर्नुहोस्, अनि हाम्रो पार्टीको नेतृत्वको संरचना हेर्नुहोस्। हाम्रो पार्टीमा सबै जाति समुदायहरूलाई हामीले स्थान दिएका छौँ। यस हिसाबले हाम्रो पार्टी सबै जाति, भाषा, धर्म, संस्कृति सबैको साझा, सबैलाई चाहिँ महत्त्व दिने, खुसीकै चाहिँ महत्त्व दिने पार्टी हो भन्ने कुरा मैले याद राख्न चाहेको छु। अहिले यसपटकको मुद्दाको मुख्य रूपमा चाहिँ संघीयताको मुद्दामै भोटिङ हुनेवाला छ। तपाईँ हामी सबैलाई थाहा छ कतिपय संहिता हुँदैन भनेर राष्ट्रिय जनमोर्चा, कमल थापा जस्ताहरू पनि कलाइरहेका छन्। यस्ता प्रतिगामी तत्त्वहरूले पनि भ्रम फैलाइरहेका छन्। हामीले कस्तो किसिमको चाहिँ विचार लिने र यो नेपाललाई कसरी पुनर्संरचना गर्ने भन्ने सम्बन्धमा गहन ध्यान दिनुपर्छ। संहिता भनेको केन्द्रमा साझेदारी हुने र आफ्नो ठाउँमा स्वशासन हुने व्यवस्था, हामीले यो भनेका छौँ। त्यसैले राज्यको पुनर्संरचना गर्दाखेरि पनि त्यही कुरालाई ध्यानमा राखेर जानुपर्छ। तर अहिले एकीकृत नेकपा माओवादीले पनि मुखले संघीयता भने तापनि काङ्ग्रेस एमालेहरूले जस्तो किसिमको चाहिँ कुरा गरेको छ त्यही ढङ्गको मात्रै प्रचार उहाँहरूमा पनि देखियो। जस्तो अहिले संघीयताको सन्दर्भमा कतिवटा कति अधिकार केन्द्रमा राख्ने, कति अधिकार तल गर्ने भनेर अधिकार बाँडफाँडको कुरा आयो।
अधिकार बाँड्नको कुरा आउँदा एमाले कांग्रेस र ए माओवादी तिनटै पार्टीले एउटै धारणा अगाडि सार्यो र केन्द्रमा सारा शक्ति राख्ने यस्तो दृष्टिकोण अगाडि सार्यो। तर हामीले के भन्यो, हामीले परराष्ट्र मामला, त्यसरी मुद्दाको मामला, सुरक्षाको मामला, बहुप्रादेशिक स्रोत साधन र त्यसरी चाहिँ ठुला ठुला भङसारहरू बाहेक सम्पूर्ण अधिकार चाहिँ प्रदेशलाई हुन्छ भनेर घोषणा गर्यो। यसले प्रदेशलाई शक्तिशाली बनाउँछ र यो प्रदेशको अधिकार खोज्न पाइँदैन भन्ने कुरा हामीले स्पष्ट गरेका छौँ। र त्यसको लागि यदि संविधान संशोधन गर्नु पर्यो भने प्रदेशहरूको पनि संलग्नता हुनुपर्छ भन्ने व्यवस्था हामीले गरेका छौँ। तर एमाले काङ्ग्रेस मात्रै होइन, माओवादीले पनि के भन्यो भन्दाखेरि आज दियौँ भन्दा भोलि लियौँ भन्दा फिर्ता लिन सक्ने गरी चाहिँ केन्द्रको दुई सदनलाई मात्रै संविधान संशोधन गर्ने अधिकार थियो। अनि यस्ताहरूले आफूलाई संहितावादी भन्न मिल्छ? यो त नक्कली संहितावादी भयो, हामीले बुझ्न जरुरी छ। त्यसैले हामीले राष्ट्रपति प्रणालीको वकालत गर्दा देश स्वतन्त्र राष्ट्रपतीय प्रणाली भन्यौँ। देश स्वतन्त्र राष्ट्रपतीय प्रणाली भन्नाले हामीले यदि राष्ट्रपति एउटा लिङ्गको महिला राष्ट्रपति भएछ भने पुरुष उपराष्ट्रपति होस्, पुरुष राष्ट्रपति भएछ भने महिला उपराष्ट्रपति होस्, एउटा जातिको राष्ट्रपति भएछ भने अर्को जातिको उपराष्ट्रपति होस्, त्यसैले फरक फरक प्रदेशका राष्ट्रपति र उपराष्ट्रपति हो। हामीले यसरी चाहिँ समावेशी राष्ट्रपतीय प्रणाली बन्यौँ र अझ प्रधानमन्त्री पनि हामीले के भन्यो भने यो राष्ट्रपति र उपराष्ट्रपतिभन्दा फरक कम्युनिटीका मान्छे प्रधानमन्त्री बनौँ, त्यसको लागि राष्ट्रपतिले नै प्रस्तावित गरेर संसदले अनुमोदन गरोस् भन्ने प्रस्ताव हामीले राख्यौँ। तर कुनै पनि पार्टीले यस्तो समावेशीकरणको कुरा गरेन। एमाले त अझ कस्तो भन्यो भन्दाखेरि चारवटा पदमा एउटा मात्रै महिला राख्ने भनेर चाहिँ उहाँहरूको घोषणा पत्रमै लेख्यो। यसको अर्थ के भने अहिले नै पनि 33% महिलाको लागि सिट आरक्षित हुनुपर्छ भनिरहेको छ, तर एमाले प्रस्ताव गर्छ चारवटामा एक अर्थात् 25% मात्रै महिलालाई दिने। अनि यस्ताहरूले समावेशीकरणको कुरा गर्न सुहाउँछ? यो कुरा अत्यन्तै हामीले विचार गर्नुपर्ने कुरा छ लैङ्गिक हिसाबले पनि। र त्यसबाहेक पनि थुप्रै एजेन्डाहरूमा हामीले फरक राखेका छौँ। प्रत्यक्ष निर्वाचनको कुरा गर्दाखेरि ए माओवादीले के भन्यो, केन्द्रमा प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भन्यो। त केन्द्रमा प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भने अनि प्रदेशमा पनि किन प्रत्यक्ष नगर्ने? प्रदेश त अझ सानो एकाइ हो प्रदेश भनेको। अनि सानो एकाइमा चाहिँ के भनेको छ भने संसदीय व्यवस्था लागू गर्ने। यो कस्तो किसिमको डबल स्ट्यान्डर्ड, केन्द्रमा चाहिँ प्रत्यक्ष राष्ट्रपति चुन्ने अनि प्रदेशमा चाहिँ संसदीय व्यवस्था। यो किन भन्दैछ भने उहाँहरू प्रदेशलाई कमजोर बनाउन चाहन्छ। नेपालमा तपाईँहरूलाई थाहा छ यो संसदीय व्यवस्था भनेको यस्तो व्यवस्था हो जहाँ चाहिँ अस्थिरता पैदा हुन्छ। यो 5 वर्ष गणतन्त्र आएपछिको घटना मात्रै हेर्ने हो भने पनि यो 5 वर्षमा तपाईँहरूले देखिसक्नु भएको छ, 6 जना प्रधानमन्त्री आए। 5 वर्षमा 6 जना प्रधानमन्त्री हुने भनेको 9 महिना 10 महिनामा 1 जना प्रधानमन्त्री फेल्दैछ। अनि यस्तो किसिमको चाहिँ व्यवस्थाले मुलुकमा राजनीतिक स्थिरता जन्माउँछ। कुनै पनि प्रधानमन्त्रीले काम गर्न थाल्दा थोरै 6 महिना काम गरेको हुँदैन, आफ्नो नीति र कार्यक्रम लागू गर्ने उसले चाहिँ काम गरे हुँदैन, त्यहाँ के हुन्छ भन्दाखेरि उसको विरुद्ध चाहिँ अविश्वासको कुरा सुरु हुन्छ वा नयाँ प्रधानमन्त्रीको चर्चा परिचर्चा हुन थाल्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालमा अस्थिरता सिर्जना भयो। त अब त्यो केन्द्रमा चाहिँ बलियो केन्द्र बनाएर प्रदेशलाई चाहिँ अनि कमजोर प्रदेश बनाउने चाहिँ षड्यन्त्र स्वरूप यी पार्टीहरूले यस्ता कुराहरू ल्याएका हुन्। त्यसकारण हामीले यो कुरालाई राम्रोसँग बुझेर वास्तविक रूपमा संहिताको पक्षधर को हो, पहिचानको पक्षधर को हो, गणतन्त्र धर्मनिरपेक्षताको पक्षधर को हो भन्ने कुरालाई जनता सामु स्पष्ट रूपमा राखेका छौँ। तपाईँहरूले पनि त्यो कुरालाई आफ्नो ठाउँमा सबैले राख्नुपर्छ। यसरी संहिताका मामलामा विविध सवालहरू छन्, धेरै सवालहरू हामीले उठाएका छौँ घोषणा पत्रमा। आज मैले थोरै समयमा यी धेरै कुराहरू चाहिँ बताउन सक्दिनँ, तर एउटा कुरा फेरि पनि म भन्छु कि आज सरकार मात्रै होइन, संविधान मात्रै होइन, शान्ति प्रक्रिया मात्रै होइन, हर क्षेत्रमा यी तिन दल खास गरी एकीकृत माओवादी एमाले र काङ्ग्रेस असफल भएका छन्। उहाँहरूले यता शान्ति प्रक्रियालाई त निष्कर्षमा पुर्याउन सक्नु भएन भएन, संविधान पनि दिन सक्नु भएन भएन, सरकार पनि उहाँहरूले राम्रोसँग सञ्चालन गर्न सक्नु भएन भन्ने कुरा मैले बताउनु खोजेको हुँ। र
अहिले अन्तिममा त तपाईहरुले देखिसक्नुभयो यस्तो किसिमको चाहिँ राजनीतिक दलहरु जो राज्य सत्ता सञ्चालन गर्छु हामीलाई बहुमत दियो अझ विजय दियो भनेर तपाईहरुले भनिराख्नु भएको छ अनि जसले विजय बहुमत दियो भनेर मागिरहेका छन् तिनीहरुले सरकार समेत सम्हाल्न नसकेर काम समेर उठबस गरेका छन् र प्राण न्याय दिशा ल्याएर सरकारको जिम्मा लगाएका छन् अनि उनीहरुले शक्ति पृथकीकरणको कुरा गर्छन् यसरी चाहिँ शक्ति पृथकीकरणको कुरा पनि गर्ने अनि सत्ता आफूले सञ्चालन गर्न नसकेर प्राण न्याय दिशा हस्तान्तरण गर्छ भने त्यस्ता पार्टीहरुले फेरि हामीलाई चाहिँ बिजेपी भोट माग्ने र हामी सरकार जित्छौ सुशासन दिन्छौ भन्ने हामीले पछ्याउनु हुन्छ यस्तो कुराहरू पछ्याउनु हुँदैन त्यसैले अब हामीलाई यस्तो एउटा शक्ति आवश्यक पर्यो जुन शक्तिले वास्तविक रूपमा स्थिरता पनि दिन्छ संविधान पनि दिन्छ शान्ति पनि दिन्छ यो सम्पूर्ण कुरालाई दिनकै लागि हामीले संघीय समाजवादी पार्टी नेपाल स्थापना गर्यो र म उहाँहरूलाई भन्न पनि चाहन्छु आजको दिनमा उहाँहरूले जुन हामी चाहिँ बिजेपी ल्याउँछौँ यति ल्याउँछौँ यति ल्याउँछौँ भनेर भनिराख्नु भएको छ त्यो पनि सबै जनता हिजो जस्तै छन् हाम्रै पक्षमा छन् भन्ने एउटा चाहिँ अन्धाले हात्ती छामे जस्तो छामिरहेको अवस्था भन्दा केही होइन अन्धाले हात्ती छामे भने यो त्यो हात्तीको कान हो कि खम्बा हो कि केही बुझ्दैन त्यस्तै कुरा हो अब एमाले के गर्छ भने 2051 सालमा हाम्रो राज्य पार्टी भएको थियो अब फेरि हुन सक्छ ल हामीलाई देऊ काङ्ग्रेस फेरि पनि 2048 सालमा जस्तो फर्काउन चाहन्छन् र एकीकृत माओवादी 62-63 सालको जनक्रान्तिपछि त स्थिति ल्याउन सक्छौँ भन्ने उनीहरूलाई लागेको छ तर यो अब सम्भव छैन किन सम्भव छैन भन्दाखेरि अहिले उत्पीडित जनता एकदमै जागिसकेको अवस्था छ अहिले श्रमजीवी वर्ग अत्यन्तै जागरूक भइसकेको अवस्था छ हिजो श्रमजीवी वर्ग सुतिरहेको थियो उत्पीडित समुदाय जागिरहेको थिएन हिजो कमलरी प्रथालाई पनि स्वीकारेर कमलरीहरू बसेका थिए तर आज तपाईँलाई थाहा छ कमलरी प्रथा विरुद्ध कमलरीहरू उठे बदेनी प्रथाको विरुद्ध सिंह दरबारमा आएर बदेनीहरू पनि उठे र कमैयाहरू पनि उठे यसरी कमैयाहरूलाई पनि मुक्त गर्न बाध्य भयो सबै किन भयो यो समयमा भन्दा त्यो चेतनाले भयो र अहिले उत्पीडित समुदाय लामो नेताबाट बिउजिसकेको अवस्था छ श्रमजीवी वर्ग पनि बिउजिसकेको अवस्था छ त्यस कारण यस्तो स्थितिमा हामीले बहुमत ल्याउँछौँ वा हामीलाई बिजेपी दियो भन्नु त यो कुनै सुहाउने कुरा होइन त्यो त कस्तो भयो भन्दा जङ्गलमा चाहिँ सिंह सुतिरहेको छ भने फ्याउराहरूले के भन्छन् भन्दा